नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म प्रहिल कार्की। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्यूज अपडेटबाट। विकेन्द्रित पुँजीलाई एकीकृत गर्दै लगानी विस्तार गर्नुपर्ने उपराष्ट्रपति नन्दबहादुर पुनको धारणा। नेपालमा कम्युनिस्टले केही पनि गर्न सक्दैन भन्ने भ्रम चिर्नुपर्ने नेकपा माओवादी क्रान्तिकारीका अध्यक्ष वैद्यको भनाई। महिलाको सामाजिक आर्थिक आत्मनिर्भरताका लागि दिगो जीविकोपार्जन कार्यक्रमलाई अघि बढाउनु पर्ने ओरिक नेपालको जोड। युवा तथा साना व्यवसायी स्वरोजगार कोषले पहिले नै रोजगार रहेका व्यक्तिलाई स्वरोजगार बनाएको पाइयो। र प्रहरीद्वारा आजबाट राष्ट्रव्यापी रूपमा समुदाय प्रहरी साझेदारी कार्यक्रम सुरु। अब समाचार विस्तारमा। उपराष्ट्रपति नन्दबहादुर पुनले विकेन्द्रित पुँजीलाई एकीकृत गर्दै लगानी विस्तार गर्नुपर्ने बताउनु भएको छ। लाफा ग्रुप लिमिटेडको प्रथम साधारण सभा उद्घाटन गर्दै उहाँले विकासको लक्ष्य हासिल गर्नका लागि एकीकृत पुँजीको आवश्यकता रहेको बताउनु भएको हो। उहाँले स्वदेशमा लगानीका लागि गैर आवासीय नेपालीहरूको सक्रियता बढ्नु सकारात्मक विषय भएको धारणा राख्नुभयो। परम्परागत उत्पादन सम्बन्धी पुँजी परिचालनमा कमी, बस्तीहरूको विकेन्द्रीकरण, भौगोलिक विकटताका कारण केही समुदायको प्रगतिमा असर परिरहेको उहाँले बताउनुभयो। उहाँले राजनीतिक, आर्थिक, सांस्कृतिक रूपमा पछि परेका समुदायको पनि विकासको खाँचो रहेको औल्याउनुभयो। एउटा उत्पादनशील क्षेत्रमा केन्द्रित गरी लगानी गर्ने हो भने पक्कै पनि हामीले धेरै ठुलो पुँजी सङ्कलन गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। छिटो लगानी गरेर जसरी हामीले हाम्रो विकासको लागि अगाडि बढ्ने सोचिरहेका छौँ, त्यो संयुक्त लगानी गर्नु नै फेरि सम्पूर्ण मगर समुदायभित्र एउटा एकताको वातावरण सिर्जना गर्दछ र एकता नै हाम्रो विजयको घटक हो, सफलताको घटक हो भन्ने पनि मलाई लाग्दछ। साधारण सभाबाट कम्पनीको सञ्चालन समिति गठन हुने लाफा ग्रुपले जनाएको छ। कम्पनीमा 23 देशमा बसोबास गर्ने नेपालीहरूको सामूहिक लगानी रहेको छ। लाफा ग्रुपले आफ्नो महत्त्वपूर्ण एवं गौरवमय आयोजनाका रूपमा काठमाडौँको नागार्जुन नगरपालिका 7 पर्ने स्विजरल्यान्ड पार्क नजिकै लाफा भिलेज निर्माणको काम अघि बढाइसकेको छ। नेकपा माओवादी क्रान्तिकारीका अध्यक्ष मोहन वैद्यले नेपालमा कम्युनिस्टले केही पनि गर्न सक्दैन भन्ने भ्रम चिर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आफ्नै पार्टीको वैचारिक राजनीतिक प्रशिक्षण उद्घाटन गर्दै अध्यक्ष वैद्यले यस्तो बताउनु भएको हो। उहाँले विश्वमा नै कम्युनिस्टको अन्त्य हुँदै गएको अवस्थामा नेपालमा भने कम्युनिस्ट अगाडि आउनु सकारात्मक विषय भएको धारणा पनि राख्नुभयो। उहाँले अहिलेका अवस्थामा बन्दुकको भन्दा विचारको लडाइँ महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले कम्युनिस्ट विचारलाई जनता माझ पुर्याउन अझै पनि बाँकी रहेको बताउनुभयो। केही कम्युनिस्ट सत्ताका लागि मार्क्सवादको नारा लगाउँदै प्रतिक्रियावाद हाबी भएको उहाँको भनाइ छ। आज हामी कस्तो अवस्थामा छौँ भनिन्छ भने कि विश्वमा पनि र नेपालमा पनि एउटा त कम्युनिजम समाप्त भयो भन्ने ठुलो भ्रम विश्वका सन्दर्भमा, नेपालका सन्दर्भमा कस्तो छ भन्नुहुन्छ भने कम्युनिस्ट सरकार छ भन्ने भ्रम हेर्नुहोस्। ठुलो विभ्रम छ विश्वमा, कम्युनिस्ट नै सिद्धियो भन्ने भ्रम। नेपालमा कम्युनिस्ट नै आएको छ तर त्यसले केही पनि गर्न सक्दैन भन्ने भ्रम हेर्नुहोस्। यो भ्रमलाई चिर्न जरुरी छ र क्रान्तिमा हेर्नुहोस् है, बन्दुकको महत्त्वपूर्ण भूमिका हुन्छ, हामीले बुझ्दै आएको कुरा हो। तर बन्दुकभन्दा अझ बढी महत्त्वपूर्ण भूमिका के हुन्छ भन्नुहुन्छ भनेदेखि विचारको महत्त्व हुन्छ। पार्टी स्कुल विभागले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा मार्क्सवादका मुख्य अवधारणाहरू, मार्क्सवादी दर्शन, राजनीतिक अर्थशास्त्र र वैज्ञानिक समाजवादका विषयमा पार्टीका नेताहरूलाई प्रशिक्षण दिने सो पार्टीले जनाएको छ। 60 बढी केन्द्रीय सदस्यहरू सहभागी प्रशिक्षण 1 सञ्चालन हुनेछ। युवा तथा साना व्यवसायी स्वरोजगार कोषले पहिले नै रोजगार रहेका व्यक्तिलाई स्वरोजगार बनाएको पाइएको छ। राष्ट्रिय सतर्कता केन्द्रले हालै कोषका बारेमा गरेको अध्ययन र अनुसन्धानले पछिल्लो 15 55,000 स्वरोजगार बनाएको दावी गरे तापनि तिनीहरू पहिलेदेखि नै स्वरोजगारमा रहेको पाइएको हो। त्यस्तै कोषले सुन व्यवसाय, बस तथा ट्याक्सी व्यवसाय, होलसेल व्यापार आदिमा लगानी गरेको पाइएको सतर्कता केन्द्रका उपसचिव एवं सूचना अधिकृत दालनाथ अर्यालले जानकारी दिनुभयो।
त्यस्तै कोषले 10% ब्याज दर तोकेकोमा कतिपय सहकारीले 13.5% ब्याज लिने गरेको देखिएको केन्द्रले जनाएको छ। कोषले स्थापनाको उद्देश्य अनुसारको काम गर्न नसकेको, नियम विपरीत पदपूर्ति गरेको निष्कर्ष पनि केन्द्रले निकालेको छ। त्यस्तै सतर्कता केन्द्रले भूमि सुधार मन्त्रालयको निर्देशन विपरीत विभिन्न मालपोतबाट कित्ताकाट भइरहेको निष्कर्ष निकालेको छ। केन्द्रका सूचना अधिकृत अरियाले विभिन्न मालपोतको अध्ययन गर्दा मन्त्रालयको निर्देशन विपरीत कित्ताकाट भइरहेको, कित्ताकाट गर्दा कुनै एक कित्ताको 14 हुने गरी एकैपटक कित्ताकाट गरेको पाइएको जानकारी दिनुभयो। त्यस्तै सतर्कता केन्द्रले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा पनि अध्ययन अनुसन्धान गरेको थियो। सो क्रममा नियमभन्दा बढी समयसम्म कर्मचारी काजमा राखिएको वीर अस्पतालमा लामो समयदेखि जिन्सी निरीक्षण नभएको, नियम विपरीत कर्मचारी भर्ना गरिएको, खरिद ऐनको प्रतिकूल हुने गरी खरिद गरेको पाइएको सूचना अधिकृत अरियालले बताउनुभयो। विषय तत्कालीन नेपाल सरकार भूमि सुधार तथा व्यवस्था मन्त्रालयको माननीय मन्त्री स्तरीय निर्णयबाट जग्गाको कित्ताकाट गर्न नपाउने लगायतका विभिन्न विषयमा निर्देशन दिएको सम्बन्धमा मालपोत तथा नापी कार्यालयहरू कलङ्केरी ललितपुरबाट भएको कित्ताकाट सम्बन्धमा अध्ययन गर्ने भनेर दिएको थियो। त्यस सम्बन्धमा अध्ययनबाट प्राप्त तथ्यहरू यस प्रकार छन्। मन्त्रालयको निर्देशन विपरीत कित्ताकाट भइरहेको पाइयो। कित्ताकाट गर्दा कुनै एक कित्ताको 14 हुने गरी एकैपटक कित्ताकाट गरेको पाइयो। एकपटक एक एउटाभन्दा बढी कित्ताकाट गर्न नपाउने भन्ने व्यवस्था थियो। त्यस्तै एक आवामा एकपटक मात्र कित्ताकाट गर्न पाउनेमा 12-13 रुपियाँ कित्ताकाट गरेको पनि देखियो। कित्ताकाट श्रेष्ठ रजिस्टरमा अंशवर्ण भन्ने जग्गा धनी श्रेष्ठमा राजीनामा लिखित गरी पास गरेको पाइयो। दुईचोटि पाइयो हेर्नुहोस् है, एउटा श्रेष्ठमा अंशवर्ण हुन्छ, अर्को श्रेष्ठमा त्यही कित्तालाई राजीनामा भनेर लेखेको पाइयो। यसबाट अनियमित कार्य गर्ने गराउनेलाई समयमै निरीक्षण अनुगमन गरी नियन्त्रण गर्ने गरेको प्रयास गरेको पाइएन। समय निकाले अनुगमन गरेको पाइएन। कित्ताकाट रोक्ने निरीक्षणको पालना भए गरेको देखिएन। तालुक निकायबाट निरीक्षण कारणको प्रभावकारी अनुगमन गरेको पाइएन। अध्ययन गरिएका सबै निकायमा निरीक्षण विपरीत कित्ताकाट भएको पाइएकोले यस्तो अनियमितता नेपालभरिका मालपोत तथा र नापी कार्यालयमा हुनसक्ने सम्भावना रहेको पाइयो। त्यस्तै केन्द्रले त्रिभुवन विश्वविद्यालय अन्तर्गतका केन्द्रीय विभागहरू त्रिचन्द्र क्याम्पस, अमृत साइन्स क्याम्पस, पुल्चोक क्याम्पसमा अध्ययन अनुसन्धान गर्दा शैक्षिक क्यालेन्डरको पालना नभएको लगायत व्यवस्थापन त्रुटि देखिएको जनाएको छ। अध्ययन अनुसन्धानपछि तयार गरिएको प्रतिवेदन अख्तियार प्रधानमन्त्री कार्यालय र सम्बन्धित मातहतका कार्यालयमा पठाइएको सतर्कता केन्द्रले जनाएको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय एकता कायम गर्न सत्तारूढ दलले मुख्य भूमिका खेल्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सञ्चार कर्मीसँग निकै संक्षिप्त कुरा गर्दै सभापति देउवाले यस्तो बताउनु भएको हो। अहिलेको अवस्थामा मुलुक मेलमिलापमा जानुपर्ने भन्दै उहाँले यसका लागि सत्ता पक्षको भूमिका महत्त्वपूर्ण हुने धारणा राख्नुभयो। विजयादशमी, शुभ दीपावली, छठ 2075, नेपाल सम्बद 1139 लगायत महान पर्वहरूका अवसरमा नेपाली काङ्ग्रेसले भने कार्तिक 16 गते शुक्रबारका दिन चियापान कार्यक्रमको आयोजना गरेको छ। अस्थायी करार तथा ज्यादारी कर्मचारीले स्वत स्थायी गर्न दबाब दिँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा धरना सुरु गरेका छन्। स्वत स्थायी गर्नुपर्ने मागसहितको ज्ञापनपत्र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई बुझाउन आज मन्त्रालय पुगेका उहाँहरूले मन्त्रीसँग भेट्न नपाएपछि मन्त्रालय अगाडि नै धरना दिन सुरु गरेका हुन्। 30 सरकारी सेवा गरेका आफूहरूको मागलाई सम्बोधन गर्न सरकार तयार नभएपछि मन्त्रालय अगाडि नै धरना दिन बाध्य हुनु परेको उहाँहरूको भनाइ छ। उहाँहरूले आफूहरूको माग सम्बोधन नभएसम्म सरकार विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी समेत दिए। अस्थायी करार तथा ज्यालादारीमा काम गरिरहेका कर्मचारीहरूले स्वत स्थायी गर्ने आफूहरूको माग सम्बोधन गर्नुको साटो सरकारले स्वैच्छिक अवकाशको प्रस्ताव ल्याएकोमा आपत्ति जनाउँदै आज दैनिक एक घण्टा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अगाडि धरना दिन सुरु गरेका छन्। उहाँहरूले माग सम्बोधन नभए छठपछि देशभर आन्दोलनका कडा कार्यक्रम सञ्चालन गर्ने घोषणा पनि गरेका छन्। महिला अधिकारको क्षेत्रमा क्रियाशील महिला पुनर्स्थापना केन्द्र ओरेकले महिलाको सामाजिक र आर्थिक आत्मनिर्भरताका साथै उद्यमशीलता विकासका लागि दिगोजीवीको उपार्जन कार्यक्रमलाई अघि बढाउनु पर्नेमा जोड दिएको छ।
आइतबार काठमाडौँमा 28औं साधारण सभा तथा 13औं अधिवेशनको आयोजना गर्दै ओरेकले महिलालाई आत्मनिर्भर गराउनका लागि दिगो जीपीको उपार्जन कार्यक्रम अघि बढाउनु पर्नेमा जोड दिएको हो। त्यस्तै ओरेकले दिगो जीपीको उपार्जन कार्यक्रम अन्तर्गत वैकल्पिक ऊर्जा, सघन जैविक खेती प्रणालीको प्रवर्धन र विस्तारमा समेत जोड दिएको छ। महिला स्वास्थ्य, पछाडि पारेका महिलाहरूको राजनैतिक, सामाजिक र आर्थिक अधिकार सुनिश्चित तथा सामाजिक तथा लैङ्गिक विभेद अन्त्यका लागि समुदाय, राज्य र अन्य सरकारवालाहरूसँग सहकार्य गरी निरन्तर अघि बढ्ने ओरेकले जनाएको छ भने राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा गैर सरकारी निकायबाट हुने हरेक काम कारवाहीलाई महिलामुखी बनाउन निगरानी तथा पैरवी जारी राख्ने समेत जनाएको छ। महिला हिंसा विरुद्धको अभियान आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारका साथै मानव अधिकार, शान्ति र सामाजिक न्याय जस्ता अभियान मार्फत विभिन्न कार्यक्रम समुदाय स्तरदेखि राष्ट्रिय स्तरसम्म सञ्चालन गर्ने ओरेक नेपालका संस्थापक अध्यक्ष डाक्टर रेणुराज भण्डारीले जानकारी दिनुभयो। शान्तिपूर्ण र सुरक्षित समाज निर्माण गर्ने उद्देश्यका साथ नेपाल प्रहरीले आजबाट राष्ट्रव्यापी रूपमा समुदाय प्रहरी साझेदारी कार्यक्रम सञ्चालन गरेको छ। गृहमन्त्री रामबहादुर थापाले एक समारोहका बीच कार्यक्रमको शुभारम्भ गर्दै मुलुकलाई समृद्ध बनाउन यसले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले दिगो शान्ति कायम गरी मुलुकलाई समृद्ध बनाउने सरकारको लक्ष्य हासिल गर्न नेपाल प्रहरीले सो कार्यक्रम सञ्चालन गरेर ऐतिहासिक योगदान दिने पहल कदमी गरेको पनि स्पष्ट पार्नुभयो। शान्तिपूर्ण र सुरक्षित समाजका लागि सो कार्यक्रम ऐतिहासिक हुने गृहमन्त्री थापाको भनाइ छ। समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य हासिल गर्नको निम्ति हामीले मुलुकमा दिगो शान्तिको स्थापना गर्न जरुरी हुन्छ। एउटा सुरक्षित समाजको स्थापना गर्न जरुरी हुन्छ। हामीले मुलुकमा एउटा सुशासन कायम गर्न जरुरी हुन्छ र हामीले अपराधलाई, सबै प्रकारका अपराधहरूलाई निस्तेज र नियन्त्रण गर्न जरुरी हुन्छ। कार्यक्रममा बोल्दै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले समाजमा दिगो शान्ति स्थापना गर्न सो कार्यक्रम सञ्चालन गर्न लागेको बताउनुभयो। उहाँले 4 महिनाको गहन अध्ययनपछि सञ्चालन गरेको सो कार्यक्रमले समाजमा दिगो शान्ति कायम गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। विद्यमान राज्य प्रणालीको तिनै तहको जिम्मेवारी सहित 10औंसम्म सञ्चालन हुने संरचना र साझेदारहरू निर्माण गरिनेछ। विद्यमान परिस्थिति अनुरूप कार्यक्रम सञ्चालन गरी मुलुकी अपराध संहिता ऐनले परिकल्पना गरेका रिफर्मेटिभ अप्रोचहरूको कार्यान्वयनको लागि समेत यस अवधारणाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। स्थानीय विकास र सुरक्षा व्यवस्थामा प्रभावकारी समन्वयको व्यवस्था हुनेछ। देशव्यापी रूपमा हरेक वर्ग, क्षेत्र र समुदायमा सुरक्षा सचेतना गर्ने प्रणालीको रूपमा यस अवधारणाले कार्य गर्नेछ। समग्रमा नेपाल सरकारले अवलम्बन गरेको समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पनालाई साकार पार्ने अभियानमा शान्तिपूर्ण र सुरक्षित समाज निर्माणमा यस अवधारणाले योगदान दिनेछ। 77 जिल्लामा एकसाथ सञ्चालन गरेको सो कार्यक्रमले शान्तिपूर्ण र सुरक्षित समाज निर्माणका लागि महत्त्वपूर्ण योगदान दिने विश्वास गरिएको छ। हर प्रहर, गाउँ नगर, टोल टोलमा नेपाल प्रहरी भन्ने मूल नाराका साथ तय गरेको सो कार्यक्रम देशभरका टोल टोलमा सञ्चालन गरिनेछ। मुलुकमा हत्या, बलात्कार लगायतका जघन्य अपराधका घटना बढ्दै गइरहेका बेला समुदायसँग मिलेर त्यस्ता जघन्य अपराधका घटना नियन्त्रण गर्न नेपाल प्रहरीले सो कार्यक्रम सञ्चालन गरेको हो। काठमाडौँमा भवन निर्माण सामग्री तथा प्रविधि सम्बन्धी वृहत प्रदर्शनी आयोजना हुने भएको छ। आयोजक युथ कम्युनिटी फर नेप्लिस कन्ट्र्याक्टरले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काठमाडौँको भ्रिगुडी मण्डपमा मङ्सिर 6 गतेदेखि 4 दिन बिल्डिङ एन्ड कन्स्ट्रक्सन एक्सपो 2075 हुने जनाएको हो। एक्सपोमा निर्माण क्षेत्रसँग सम्बन्धित विभिन्न 200+ स्टल रहने बताइएको छ। प्रदर्शनीमा घर जग्गा तथा हाउजिङ, सिमेन्ट फर्निचर तथा फर्निसिङ, पाइप तथा फिटिङ्स, स्टिल तथा छड, इलेक्ट्रिक तथा इलेक्ट्रोनिक, पेन्ट्स, ब्याङ्क तथा बिमा, सोलर वास्तु तथा आर्किटेक, भवन निर्माण प्रविधि, इन्टेरियर आदि सम्बन्धी कम्पनीहरूको सहभागिता रहने आयोजक युथ कम्युनिटीका अध्यक्ष आनन्द सुवेदीले जानकारी दिनुभयो। मेलामा घर बनाउन चाहने र बनाइरहेकालाई पनि निशुल्क परामर्श दिने उहाँले बताउनुभयो। फ्रेन्डली बनाउन सकिन्छ। अलिकता हामीले ग्लोबल चेन्जको कुरा गरिरहेका छौँ, प्लस टेम्परेचर वार्मिङको कुरा गर्छौँ, परामर्श पनि दिने कुरा गरिरहेका छौँ। र अर्को हाइलाइट मेरो विचारमा सेमिनार जुन गर्दैछौँ त्यसमा चाहिँ विभिन्न बुदामा बसेर हाम्रा विज्ञहरूलाई आमन्त्रण गरेर यसको बारेमा चाहिँ धेरैभन्दा धेरै इन्फर्मेसनहरू हामी सेयर गर्न चाहन्छौँ।
मेलाको 2 लाख बढीले अवलोकन गर्ने अपेक्षा आयोजकले लिएको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। विकेन्द्रित पुँजीलाई एकीकृत गर्दै लगानी विस्तार गर्नुपर्ने उपराष्ट्रपति नन्दबहादुर पुनको धारणा। नेपालमा कम्युनिस्टले केही पनि गर्न सक्दैन भन्ने भ्रम चिर्नुपर्ने नेकपा माओवादी क्रान्तिकारीका अध्यक्ष वैद्यको भनाई। महिलाको सामाजिक आर्थिक आत्मनिर्भरताका लागि दिगो जीविको पार्जन कार्यक्रमलाई अघि बढाउनु पर्ने ओरेक नेपालको जोड। युवा तथा साना व्यवसायी स्वरोजगार कोषले पहिले नै रोजगार रहेका व्यक्तिलाई स्वरोजगार बनाएको पाइयो। र प्रहरीद्वारा आजबाट राष्ट्रव्यापी रूपमा समुदाय प्रहरी साझेदारी कार्यक्रम सुरु। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।